हेलो साथीहरु, सबैजनालाई वेलकम ब्याक हाम्रो युट्युब च्यानलमा। आज हामी खोल्दैछौँ र तपाईँहरूलाई डेमोको रूपमा देखाउँदैछौँ स्मार्ट वाच। यो स्मार्ट वाच चाहिँ भर्खरै नेपालमा आइपुगेको छ, भर्खरै भन्दा पनि 2 महिना जति भयो यो नेपालमा लन्च भएको अफिसियल्ली। पहिला चाहिँ फायरबोल्ट अफिसियल्ली लन्च भएको थिएन भनेदेखि नेपालमा यो लन्च भइसकेको छ, अफिसियल्ली लन्च भइसकेको छ फायरबोल्टको मोडलहरू। आगामी दिनमा पनि नयाँ नयाँ मोडलहरू लन्च हुन्छ भनेर चाहिँ भन्नुभएको छ। तर यो मोडल चाहिँ अलिकति पुरानो मोडल हो, 1 वर्ष अगाडि चाहिँ इन्डियामा लन्च भइसकेको मोडल हो र नेपालमा चाहिँ 2 महिना जति भयो है त लन्च भएको। डिस्काउन्टमा किन्नु चाहनुहुन्छ भनेदेखि यो मोडल तल लिङ्क राखिएको छ, कुपन कोडहरू प्रयोग गरेर अरू थप डिस्काउन्ट पनि लिन सक्नुहुन्छ र यो सस्तोमा ब्रदर मार्टमा पाइरहेको छ, तपाईँले किन्न सक्नुहुन्छ है त। अब यसलाई टेस्ट गरौँ, के छ कस्तो छ फिचर्सहरू, कतिको भने जस्तो चल्छ या चल्दैन, सबै कुराहरू जान्नको लागि चाहिँ यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सब्सक्राइब गर्नुभयो भने चाहिँ हामी अरू पनि स्मार्ट वाच, अरू पनि प्रोडक्टहरूको चाहिँ अनबक्सिङ भिडियो ल्याएर तपाईँहरूलाई देखाउनेछौँ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो प्रडक्ट कस्तो छ के छ रियल टेस्ट थाहा पाउनुहुनेछ हजुरहरूले पनि। र तपाईँहरूले त्यो प्रडक्ट किन्नुभन्दा अगाडि हेर्नुभयो भने त झन् मजा हुन्छ भनेदेखि, प्रडक्ट किनिसकेपछि पनि तपाईँले हेर्न सक्नुभयो कसरी चलाउने, एप कसरी डाउनलोड गर्ने लगायतको कुराहरू म यो भिडियोमा भन्छु। सो अब यसलाई खोलौँ। यो अलरेडी प्याकेट मैले खोलिसकेको छ र त्यसभन्दा यहाँ प्याकेटमा के लेखिएको छ त्यो कुराहरू म तपाईँहरूलाई जानकारी दिन्छु है त। यो फायरबोल्ट स्मार्ट वाच हो, यो इन्डियन स्मार्ट वाच हो, मेड इन इन्डिया लेखेको छ भनेदेखि ब्लुटुथ कलिङ यसमा छ एभाइलेबल, आउटडोर स्पोर्ट्स एडिसन भनेर चाहिँ यसले प्रमोट गरिरहेछ, फायरबोल्टले प्रमोट गरिरहेछ। फुल टच एचडी डिस्प्ले भनेको छ भनेदेखि 49.8 mm 1.96 डिस्प्ले छ, बिगेस्ट डिस्प्ले भनेको छ 1.96। त्यति बेला चाहिँ ठुलो डिस्प्ले नै भनिन्थ्यो, अहिले 2.1001वाला डिस्प्लेहरू पनि आइसकेको छ मार्केटमा र बिगेस्ट डिस्प्ले भनेर यसले प्रमोट गरिरहेछ भनेदेखि 120+ स्पोर्ट्स मोड पनि भनिरहेछ। इनबिल्ट इन माइक प्लान स्पिकर, स्पिकर पनि यसमा बिल्ट इन छ प्लस माइक पनि छ र ब्रान्ड पर्सन चाहिँ महेन्द्र सिंह धोनी फायरबोल्टको लागि चाहिँ रहनु भएको छ। अब यहाँ पनि ग्ल्याडिएटर भनेर चाहिँ ब्रान्डको मोडल नेम फायरबोल्ट ग्ल्याडिएटर हो, बिगेस्ट डिस्प्ले भनेर प्रमोट गरिरहेछ, रिजोल्युसन 240x283 पिक्सल रिजोल्युसन छ भनेदेखि, SPO2 मोनिटरिङ, हर्ट रेट ट्र्याकिङ छ भनेदेखि, ब्लुटुथ कलिङ स्मार्ट वाच भनेर भनेको छ। फायरबोल्ट.com को वेबसाइट पनि दिएको छ, यहाँ चाहिँ तपाईँले सबै चिजहरू डिटेलहरू हेर्न सक्नुहुन्छ। 9999 भनेर चाहिँ रिटेल प्राइस भनेको छ। यो फायरबोल्टको एउटा कुरा चाहिँ के छ भनेदेखि यो एकदमै हाई रिटेल प्राइस एमआरपी चाहिँ फायरबोल्टले हाई नै राख्ने गरेको छ इन्डियामा पनि, र उसले चाहिँ अफर भनेर चाहिँ प्रडक्ट प्रमोट गर्ने गरेको छ लो प्राइसमा चाहिँ, जहाँसम्म अहिले चाहिँ अफर प्राइस भनेर चाहिँ इन्डियामा मैले देखेअनुसार चाहिँ रिसेन्टली 1499 भनेर प्रमोट गरिरहेछ र एमआरपी चाहिँ 9999 राखिएको छ, जुन चाहिँ त्यस्तो राम्रो चिज चाहिँ होइन कुनै पनि ब्रान्डको लागि चाहिँ। त्यसैले यो चाहिँ एकदमै त्यस्तो मलाई मन परेन यो सबास बेटा, यो चाहिँ किनभने 9999 राखिरहेछ, यो इन्डियन प्राइस हो है त फेरि, तर चाहिँ इन्डियनको प्राइस हेर्दाखेरि पनि 1499 छ है त, इन्डियनको प्राइस 1499 छ भनेदेखि नेपालमा पनि तपाईँले अहिले अफर प्राइसमा ब्रदर मार्टमा किन्न सक्नुहुन्छ। कन्भर्ट गर्दा पनि 1499.2398 हुन जान्छ भनेदेखि प्लस 13% ट्याक्स र 20% अरू एक्स्ट्रा ड्युटी चार्जहरू तिर्दाखेरि यो त्यसै नै 3200 जति पुग्छ। अफर प्राइसमा चाहिँ तपाईँलाई ब्रदर मार्टले मात्रै दिएको छ, त्यसरी किन्न सक्नुहुन्छ। अब यसलाई खोलिहरूमै त यो चाहिँ खोल्न सकिन्छ र यहाँ प्याकेटमा पनि के लेखिएको छ भनेदेखि प्लिज चार्ज द वाच 200% बिफोर युज, सुरुमा युज गर्नुभन्दा अगाडि चाहिँ 100% चार्ज गर्नुपर्ने हुन्छ, जुनसुकै वाच पनि तपाईँले चलाउनुभन्दा अगाडि चाहिँ फुल चार्ज गरेर मात्रै चलाउनु होला है त। यो अब म यसरी खोल्दैछु, यो तपाईँलाई 3 कलरमा आउँछ ढुकाउनुहोस्, यो चाहिँ निलो कलर भयो, ब्लु कलर भयो, ब्ल्याक ब्लु र गोल्डमा आउँछ, यो ब्लु कलर भयो है त, यो ब्लु कलर यस्तो छ देखिएको छ। त्यस पछाडि के आउँछ यसमा, म्याग्नेटिक चार्जिङ केबल भइहाल्यो यो, त्यस पछाडि फायरबोल्टको यो म्यानुअल बक्स, यहाँबाट चाहिँ तपाईँले सबै चिजहरू एपहरू के डाउनलोड गर्ने, कसरी चाउ गर्ने, कसरी चलाउने सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ भने अरू के छ। त्यस पछाडि डु नट युज फास्ट चार्जिङ एडप्टर टु चार्ज युर स्मार्ट वाच भनेर आएको छ, त्यस पछाडि सरप्राइज फ्री मुभी टिकट, यो छ फ्री मुभी टिकट, त्यस पछाडि अरू यो इन्डियनमा चाहिँ युज हुने फ्री मुभी टिकट स्पोटिफाईहरूको चाहिँ, यो चाहिँ इन्डियन ब्रान्ड भएकोले गर्दाखेरि इन्डियन प्रमोसनल टुल्सहरू छ यसमा चाहिँ, यहाँ पनि छ इन्डियन नम्बर 1 स्मार्ट वाच ब्रान्ड भनिएको छ। सो यो चाहिँ स्मार्ट वाचको वारेन्टी कार्ड पनि छ,
एक वर्षको वारेन्टी पनि पाउनुहुन्छ तपाईँले यो स्मार्ट वाचमा है त। अब यसमा अब यो पनि खोलेर हेरौँ र अन गरौँ एकचोटि। यो रहेको छ फायरबोल्ट ग्ल्याडिएटरको स्मार्ट वाच, हेर्दाखेरि ठ्याक्कै एप्पलको अल्ट्रा वाच जस्तै छ देखिएको छ, यहाँ यसो हेर्न सक्नुहुन्छ। यहाँबाट अन गर्नुपर्ने हुन्छ, यो बटन चाहिँ अन गर्ने बटन हो। यस्तो वाचेसहरू तपाईँले चाइनिज वाचेसहरू पनि पाउनुहुन्छ, यस्तो ठ्याक्कै यस्तै देखिने अल्ट्रा जस्तै देखिन्छ। अब यो चाहिँ बटनमा चाहिँ तपाईँले यो पकल्स पाइहाल्नु भयो, यो पनि छ। यो चाहिँ मेटल फ्रेम छ भनेदेखि पोलिकार्बोनेटको चाहिँ सेन्सर पाउनुहुन्छ र तपाईँले यो पनि तपाईँको चल्नेछ है त। यो ब्राइटनेस यसलाई फुल गरौँ, अहिले चाहिँ 1000 निट्सको ब्राइटनेस आइरहेको हुन्छ मार्केटमा। यो चाहिँ वालपेपर हो है त, यसरी वालपेपरहरू तपाईँले चेन्ज गर्न सक्नुभयो यसरी ठ्याक्कै। यहाँ चाहिँ स्पिकर छ जस्तो छ, स्पिकर भयो, चार्जिङ चार्ज गर्ने यहाँ भयो, सेन्सर भइहाल्यो। अब यसको फिचर्सहरू के छ कस्तो छ अब हामी हेर्छौँ है त। यो तलदेखि माथि गर्दाखेरि चाहिँ यसको सेटिङहरू आउँछ, अरूमा पनि त्यसरी नै आउने गर्छ। यसरी तल गऱ्यो भने चाहिँ मेसेजहरू तपाईँले पढ्न सक्नुहुन्छ है। अनि त्यस पछाडि साइडमा जानुभयो भने तपाईँको आफूले सेटिङमा गएर चेन्ज पनि गर्न सकिन्छ के छ भने, यसरी साइड स्लाइड गर्नुभयो भने चाहिँ यहाँ अरू अप्सनहरू आउने रहेछ। यहाँ चाहिँ थित्नुभयो भने चाहिँ यो बन्द हुन्छ र यो थित्नुभयो भने चाहिँ एक्सर्साइज मोडहरू डाइरेक्ट आउने गर्छ है त। अब हामी अरू फिचर्सहरू यहाँदेखि एकचोटि हेर्छौँ। यसरी स्लाइड गर्ने, त्यस पछाडि यस्तो गर्नु भने सबै फिचर्सहरू चल्छ। यो स्ट्र्याप चाहिँ सिलिकनकै स्ट्र्याप छ। अब यसमा चाहिँ के कस्तो चल्छ भनेर हामी हेर्छौँ। सुरुमा एक्टिभिटिजमा गयो, एक्टिभिटिज भनेको चाहिँ तपाईँले के गर्नुभयो त्यो देखेर चाहिँ तपाईँको चाहिँ एक्टिभिटिज ट्र्याक हुने गर्दछ। त्यस पछाडि स्लिप मोनिटरिङ भयो। अब स्लिप मोनिटरिङ हामीले राति हेर्नुपर्ने हुन्छ कस्तो के छ, तपाईँले यहाँदेखि स्लिप मोनिटरिङ पनि गर्न सक्नुभयो। अब हार्ट रेट मोनिटरिङ हामी एकचोटि गर्छौँ। हार्ट रेट मोनिटरिङ गर्नुभन्दा अगाडि हामी जहिले चाहिँ यसको हेल्थको सेन्सर चाहिँ तल जता पनि देखाउँछ कि देखाउँदैन भनेर टेस्ट गर्छौँ। अब यो हेरौँ त तल टेबलमा देखाउँछ या कतै पनि देखाउँछ कि देखाउँदैन, सुरुमै मैले तल टेबलमा राखेँ। सो यो वाच चाहिँ मेरो लागि चाहिँ हार्ट रेट हेल्थ फिचर्सको लागि चाहिँ त्यस्तो डिपेन्ड नहुनु नै भन्छु म चाहिँ, किनभने यो टेबलमा पनि देखाएको छ। प्लास्टिक निकालेर पनि एकचोटि हेरौँ है त, मेनुली राखेर हेरौँ। कागजमै पनि देखाउँछ, त्यसैले यो वाचमा चाहिँ त्यस्तो डिपेन्ड नहुनु होला, किनभने यसले हेल्थको कुराहरू चाहिँ त्यस्तो राम्रोसँगले चाहिँ देखाउँदैन। तपाईँले डिजाइनहरूको लागि चाहिँ यो वाच प्रयोग गर्न सक्नुहुन्छ, तर हार्ट रेट मोनिटरिङहरू त्यस्तो चाहिँ तपाईँले डिपेन्ड नहुनु होला यो स्मार्ट वाचमा। फोन कलको कुरा गर्नुपर्दाखेरि फोन कल पनि गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ म एकचोटि एप जोड्छु, एप कस्तो छ के छ, एपमा कनेक्ट गरेर हेर्छु। एप डाउनलोड यहाँ छ अप्सन, अब एप डाउनलोड गरौँ। यहाँ चाहिँ यसरी स्क्यान गरेर एप डाउनलोड गर्न सक्नुहुन्छ। यो डाफिट एप हो, यो एप डाउनलोड भइसकेको छ। अब यसलाई हामी खोल्छौँ। यो एप डाइरेक्ट खुल्छ, यही नै हो एप। तपाईँलाई एपमा चाहिँ मैले देखाइदिएँ अहिले, यस्तो भयो। तपाईँले वेट एक्टिभिटिजहरू यहाँदेखि चलाउन सक्नुभयो भनेदेखि योमा चाहिँ तपाईँले सबै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ डाफिट भन्ने एपमा। जुन अल्टिमा फिट भन्ने एप छ नि त्यस्तै नै लाग्यो, किनभने यहाँ पनि तपाईँले फिटनेस प्रोग्राम, मेडिटेसन ट्रेनिङहरू चाहिँ तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ यहीबाट है त। लास्ट टाइम हामीले अल्टिमाको जुन भिडियो गरेको थियौँ त्यस्तै नै जस्तो लाग्यो। यो एड डिभाइसबाट चाहिँ यहाँ कनेक्ट गर्न सक्यो। अब एड डिभाइस गरौँ, फायरबोल्ट आइसकेको छ, उयो कनेक्ट हुन्छ। लगइनहरू त्यस्तो गर्नु पर्दैन, जुन चाहिँ अब पेयर पनि हुन्छ यहाँ पनि आउँछ है त पेयरिङ भनेर। ए पेयर भइसकेको छ। अब ब्याट्री पनि हान्छ। यहाँदेखि वाच फेसेसहरू चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले मनपर्ने वाच फेसेसहरू यहीँ छ। वाच फेसेस फाइन डिभाइस भइहाल्यो, अलार्म, ई कार्ड। तल भिडियो हेर्नु भएको छैन भनेदेखि अल्टिमाको तल गएर हेर्न सक्नुहुन्छ है त, भिडियो हेर्नु होला तल। सेम जस्तै डाफिट जस्तै नै छ त्यो पनि एप। यहाँ तपाईँले फिटनेसको सबै चिजहरू दिएको छ, फिटनेस प्रोग्राम, लुज वेट, यो पनि त्यस्तै नै एप छ। यो भयो एक्टिभिटिज, स्लिप एक्टिभिटिज, हार्ट रेट मोनिटरिङ अघि। अब यो हार्ट रेट मोनिटरिङ मेजर गर्दाखेरि चाहिँ यसरी यहाँ पनि मेजर हुन्छ, तर मेजरिङ भइरहेछ तर मैले लगाएको त छैन।
अरू वाचेसहरूमा चाहिँ तपाईँले देख्नुहुन्छ तलको भिडियोहरूमा यो बाहिर राखेको छ भने तुरुन्तै यो चाहिँ हातमा लगाउनु भनेर भन्छ भनेदेखि यसमा चाहिँ तपाईँको यसरी हार्ट रेटको डाटा दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ डिपेन्ड हुनुभयो भने चाहिँ तपाईँलाई यो चाहिँ मेजर चाहिँ गलतै गरिरहेको हुन्छ भन्ने थाहा पाउनु पऱ्यो यसरी। त्यसैले हाम्रो भिडियोहरू हेर्नु होला किनभने हामीले फ्याक्ट चेक गर्छौँ। यहाँ तपाईँले कस्टमर सर्भिस पनि यहाँ छ, यो पनि तपाईँले क्वेसनहरू सोध्छ के छ कस्तो छ भनेर, हाउ टु भ्यू मेसेज नोटिफिकेसन अन द स्मार्ट वाच भनेर भनेको छ भने तपाईँले क्वेसनको एन्सर तपाईँले यहाँ पाउनुहुन्छ। सेम टु सेम तपाईँले लास्ट टाइम सर्कलको भिडियो हेर्नुभएको छ भने सर्कल हेर्न सक्नुहुन्छ। सेम टु सेम यस्तै खालको एप छ, एपमा त्यस्तो धेरै डाफिट पहिलेदेखि पनि धेरै वाचेसहरूमा चलाइरहेको, त्यस्तो धेरै इनोभेटिभ छैन, डाफिट उस्तै नै छ। अब के वाचको फिचर्सहरू हेरौँ, हेल्थको कुरा त यसमा त फेल भइसकेको छ, हेल्थको कुरा त। अब हार्ट रेट मोनिटरिङ, अब एक्चुली फोन गरेर चाहिँ हेरौँ है त, फोन गरेर हेरौँ कस्तो आवाज सुनिन्छ। डिजाइन यस्तै छ, डिजाइन हेरिसक्नुभयो तपाईँले, अब एकचोटि हामी फोन गरी हेरौँ है। कतिको भोइस आउँछ अथवा यहाँदेखि उतादेखि पनि कतिको बुझिन्छ। हेलो हेलो, आवाज आइरहेछ मेरो, बुझिरहेछु? ठुलो आइरहेछ कि सानो आइरहेछ? सानो नै आइरहेछ। ए ल ल ल, यो भयो फोन कलिङ। आवाज पनि मलाई चाहिँ त्यस्तो अनेस्टली त्यस्तो चित्त बुझेन, किनभने पुरानो भिडियोहरू हेर्नु होला, त्यहाँ आवाज कुनै पनि वाचको एकदम राम्रो क्लियरली बुझिने आउँछ। यो डिस्टेन्समा जुन डिस्टेन्समा मैले यो क्यामेरा राखेको छु, यो डिस्टेन्समा क्लियरली नै आउँछ, तर त्यस्तो धेरै आवाज अलिक अप्ठ्यारो भयो, अलिकति कानै नजिक ल्याउनु पर्ने जस्तो देखियो यो स्मार्ट वाचमा। किनभने यो स्मार्ट वाच एक वर्ष अगाडि लन्च भएको स्मार्ट वाच भएर त्यस्तो धेरै कलिङमा पनि त्यस्तो धेरै छैन, त्यस्तो क्लियर आवाज, ठुलो आवाज बुझिँदैन। लगाउँदाखेरि स्ट्र्याप कम्फर्टेबलै देखिन्छ। यो ओपन वाकिङ, ओपन गोल, रनिङ गोल यिनीहरू छ। 120 प्लस स्पोर्ट्स मोड चाहिँ यसमा उपलब्ध छ। यो स्क्रिन साइज 1.96 को स्क्रिन साइज छ, र यो स्पोर्ट्स मोडहरू चाहिँ तपाईँले 120 प्लस स्पोर्ट्स मोडहरू पाउनुहुन्छ यो स्मार्ट वाचमा है त। ब्याट्रीको कुरा गर्नुपर्दाखेरि 30 डेज भनेर भनेको छ, ब्याट्री सेभर मोडमा 10 दिनमा चाहिँ हेभी युज भनेर चाहिँ 10 दिन भनेको छ। तपाईँले टिपिकल चलाउँदाखेरि 4-5 दिन मजाले चल्छ, जुन चाहिँ वेमा चाहिँ हामी नेपालीहरूले चलाउने गर्छौँ यो स्मार्ट वाच, 4-5 दिन चाहिँ मजाले टिक्छ। एक्सर्साइज मोड छ, एक्सर्साइज रेकर्ड राख्न सक्नुभयो, वेदर छ, मेसेज छ, सटर प्लेयर रिल्याक्सेसन यो पनि एभाइलेबल छ, एआई भोइस, टाइमर, अलार्म पनि राख्न सक्नुभयो, साइकल ट्र्याकिङ, फ्ल्यास लाइट, फाइन वाच छ, गेम्स छ, गेम्सहरू के छ हेरौँ। यो गेम्सहरू चाहिँ यो जहाँ भए पनि निकै अप्ठ्यारो रहेछ, यो प्रिन्टै हुँदैन। यो छ, यो पनि छ, यिनीहरू गेमहरू, यो पनि गेम छ, अब यो गेम पनि खेलेरौँ है। यो सानोमा तपाईँले पेटल्स गेम खेले जस्तै छ, यसरी नै गेम खेल्ने हो यो चाहिँ। ओके, सेटिङको कुरा गरौँ। सेटिङमा चाहिँ तपाईँले डिस्प्ले, भाइब्रेन्ट रिङ, डिएनडी मोड पाउनुहुन्छ, लोअर ब्याट्री मोड पाउनुहुन्छ, सिस्टममा हेरौँ, फोन अफ, फोन कन अल गरिराखौँ, त्यस पछाडि एबाउटमा गएर चाहिँ भर्जनहरू हेर्न सक्नुभयो, फायरबोल्ट 105 भर्जन भयो यो, प्लस तपाईँले यहाँदेखि चाहिँ यो चलाउन सक्नुभयो, सबै कुराहरू यसबाट चलाउन सक्नुहुन्छ। यो पनि फिटनेसको कुराहरू पनि यसरी डाउन पनि लान सक्नुभयो, सबै कुराहरू हेर्न सक्नुभयो। हेर्दाखेरि एट्रेक्टिभ देखिन्छ, एचडी डिस्प्ले भएर पनि डिस्प्ले क्लियरै छ। फिचर्सहरू यही नै हो, फाइन फोन क्यालकुलेटर, धेरै नयाँ फिचर्सहरू त्यस्तो छैन, ठिकै छ। डिस्प्ले, वालपेपरहरू राम्रै छ, एकदम वालपेपर चाहिँ तपाईँले आफ्नो पर्सनल चाहिँ चुज फ्रम एल्बम छ, यहाँबाट चाहिँ तपाईँले आफ्नो वाच फेस, पर्सनलाइज वाच फेस पनि बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले वाच फेसेसहरू चेन्ज गर्न सक्नुभयो। एट्रेक्टिभ वाच फेसेसहरू छ, जुन चाहिँ वाच फेसेसहरू यो स्मार्ट वाचमा मजा आउँछ। राइज टु वेक छ, एओडी अलवेज अन डिस्प्ले अप्सन चाहिँ छैन जस्तो छ, त्यो चाहिँ हामीले सेटिङमा गएर थाहा पाउन सक्छौँ। तपाईँले सेटिङमा गएर डु नट डिस्टर्ब मोड पाउनुभयो, डिस्प्ले छ,
डिस्प्लेमा ब्राइटनेस भइहाल्यो, वाच फेस मेन्यू, मेन्यूमा तपाईँले यसरी कसरी राख्ने भनेर तपाईँले चुज गर्न सक्नुहुन्छ। यो सबै वाचमा नै एभाइलेबल हुन्छ। अरू वाचको पनि तल भिडियो हेर्न सक्नुहुन्छ है, अरू अरू वाचको पनि यसरी हेर्न सक्नुभयो, यसरी राख्ने कसरी राख्नु भनेर हेर्दाखेरि चिटिक्क परेको राम्रो खालको ठिकै लगाउनु हुन्छ भनेदेखि चाहिँ तल लिङ्कमा गएर क्लिक गरेर तपाईँले डिस्काउन्टमा, सबैभन्दा डिस्काउन्टमा फायर भोल्टको तपाईँ त्यो ब्रान्डको चाहिँ वाचहरू मन पराउनुहुन्छ, तपाईँलाई मनपर्छ, इन्डियादेखि किन्नुहुन्छ भनेदेखि इन्डियाभन्दा सस्तोमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। नेपालमै अहिले फायर भोल्टको अफिसियल्ली मोडल एउटा आएको छ, यो ग्ल्याडिएटर मोडल चाहिँ अफिसियली आएको छ। अरू तपाईँले मोडलहरू पाउनुहुन्छ, धेरै मोडलहरू, तर त्यो अफिसियली मोडल अफिसियल मोडलहरू चाहिँ होइन। ठिकै छ, टच पनि ठिकै छ, राम्रै छ, गेमहरू खेल्न सक्नुहुन्छ। सब्सक्राइब चाहिँ गर्नुहोला, किनभने धेरैजना साथीहरू के भइरहेछ भनेदेखि भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न। हस्, थ्याङ्क यू भेरी मच, यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो। अरू अरू स्मार्ट वाच लगायतको अरू ग्याजेटहरूको लागि सब्सक्राइब गर्नुहोला, स्टे ट्युन्ड त्यो बेलासम्म। हस्, थ्याङ्क यू भेरी मच।